जनप्रतिनिधिहरूले संकलन गरेको सहयोगमा चाहिँ पारदर्शिताको बडो गहिरो प्रश्न उठ्ने गर्छ, ट्रान्सपरेन्सीको यो सहयोगको पारदर्शितालाई तपाईँ कसरी सुनिश्चित गर्नुहुन्छ? एक एक पैसा यसको ट्रान्सपरेन्टली खर्च हुन्छ भनेर कसरी विश्वास दिलाउँ? यो चाहिँ जोखिमयुक्त क्षेत्र हो अथवा यी क्षेत्रमा पहिरो जान सक्छ भनेर पूर्व तयारी गर्ने हाम्रो संस्कार नभएको कि संयन्त्र नभएको छ? अब यो देशमा वर्षौँसम्म पालमा बसिरहेका पीडितहरू पनि छन्, सरले समाचार सुन्नुभएकै होला, आश्वासन पाइरहन्छन्, पालमा बसिरहन्छन्। अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ। वडा नम्बर 3 तरापू देवीथान पल्लो टारीमा आज हामी आइपुगेका छौँ। यो राष्ट्रकवि माधव प्रसाद घिमिरेको ससुराली गाउँ, यो वीर भक्ति थापाको गोठ, लमजुङ्गे सरदार भक्ति थापाको गोठ यहाँ नजिकै छ। यो पवित्र माटो छोए पनि देशभक्तिको सुगन्ध, देशभक्तिको अनुभव प्राप्त गर्न सकिन्छ। तर साथै यही ठाउँमा यही आसपास विद्वान हर्क गुरुङको जन्म भएको थियो, जसले नेपाललाई, डाक्टर हर्क गुरुङले नेपाललाई त्यति बेला 5 विकास क्षेत्रमा विभाजन गर्नुभएको थियो। नेपालको आजसम्मकै ऐतिहासिक भूगर्भविद, जसले त्यति बेला विभाजन गरेका 5 विकास क्षेत्र आजसम्म पनि वैज्ञानिक छन् कि छैनन् भन्ने किसिमका बहस हुने गरेका छन्। यो कुरालाई यहाँहरूले आफै मूल्याङ्कन गर्नुहोला। यो जिम्मा हामी दर्शकहरूमा छोड्न चाहन्छौँ कि हर्क गुरुङले गरेको 5 विकास क्षेत्रको विभाजन त्यति बेला कति वैज्ञानिक थियो, हिमाल पहाड तराईको मिश्रण कति सठिक थियो, यो मूल्याङ्कन दर्शकहरूले गर्नुहुनेछ। एउटा घरमा पूर्ण क्षति पुगेको छ र अन्य दर्जनौ घरहरूमा आंशिक क्षति पुगेको छ। विभिन्न यहाँ चाहिँ मानवीय क्षति हुन नपाए पनि अन्य क्षति भएको छ। मानिसको घर, खेत, सम्पत्ति पहिरोले पुरेको छ। यस्तो विषम परिस्थितिमा राहत वितरण गर्न आइरहँदाखेरि यो राहत वितरण भनेको त विपद व्यवस्थापनको एउटा मात्रै पक्ष हो, तर यसभन्दा बाहेक अरू विभिन्न पक्षहरू हुन्छन्। ती विविध पक्षहरूमा चाहिँ यहाँ कसरी काम भइरहेको छ त? किनभने वर्षेनी लमजुङमा पहिरो जाने गरेका समाचारहरू हामीले सुन्ने गरेका छौँ। देशका कतिपय ठाउँमा त यहाँ पहिरो जान्छ भनेर समाचार सुन्नेलाई कन्ठै हुन थालिसक्यो अब त। त्यसकारण विपद व्यवस्थापनका समग्र पक्षमा हामी कसरी काम गरिरहेका छौँ, हाम्रा सरकारहरू, स्थानीय, प्रदेश र केन्द्र सरकारले कसरी काम गरिरहेका छन् भनेर आज हामी छोटो भलाकुसारी गर्न गइरहेका छौँ। अपन भनेको त पहिरो आइसकेपछि टहरा निर्माण गर्नु र राख्नु मात्रै होइन नि, त्यो त एउटा पक्ष हो। यहाँ त तपाईँको यही लमजुङमा पनि घोप्टे भिरमा, राम बजारमा, तातोपानी कुण्डमा समय समयमा पहिरो जाने गरेका समाचारहरू त रेडियो टेलिभिजनमा सुनिने गरेकै हुन्। यसपटक पल्लो टारीमा गयो, यो चाहिँ जोखिमयुक्त क्षेत्र हो अथवा यी क्षेत्रमा पहिरो जान सक्छ भनेर पूर्व तयारी गर्ने हाम्रो संस्कार नभएको कि संयन्त्र नभएको छ? हामीले नेपाल सरकार र विभिन्न जारी गरेको कार्ययोजना पनि हामी तयार गर्छौँ। हजुर, यसमा धेरै बस्तीहरू स्थानान्तरण गर्नुपर्ने भनेर हामीले चाहिँ जोखिमयुक्त बस्तीको रूपमा हामीले चाहिँ तयारी गरिसकेको पनि हुन्छ, होइन, अभियान गरिसकेका हुन्छ। त्यस्तो बस्तीलाई हामीले स्थानान्तरण गर्ने प्रक्रियामा जान्छौँ, तर त्यो अलिक दीर्घकालीन हुन्छ। हजुर, तत्काल अब कुनै पनि बेलामा विपद आइसकेको आउन सक्ने भएको कारणले गर्दा हामीले जुन विपद आइरहेको यहाँ पल्लो टारीको बस्ती जस्तै यो चाहिँ जोखिमयुक्त बस्ती भनेर हामीले पहिचान गरेको थिएन। हजुर, भने यसो माथि पहिरो जला जस्तो पनि थिएन र भूलको हिसाबले पनि पक्कै खालको बस्ती थियो, माथिबाट पानी पर्ने खालको नदी खोला त्यस्तो ठुलो भएको पनि थिएन। तथापि अब पहिरोको कारणले गर्दा अहिले यहाँ ठुलै क्षति हुन पुग्यो, त्यसले गर्दा हामी चाहिँ पूर्व तयारीको अवस्थामा रहने र त्यसलाई चाहिँ बिस्तारै कार्यान्वयन गरेर चाहिँ बस्ती स्थानान्तरण गर्ने लगायतको काम चाहिँ कार्यान्वयनमा गर्नुपर्ने हुन्छ। हजुर, त्यो पनि हामीले गरेका छौँ। तर अब कतिपय स्थानमा हामीले यहीँ लमजुङ जिल्लाभित्र पनि पूर्व तयारी गर्ने गरी जोखिमयुक्त बस्ती भन्ने स्थानान्तरणको लागि हामीले चाहिँ तयार पहिचान गरिसकेका छ, तर त्यहाँको बस्तीहरू स्थानान्तरण गर्न नमान्ने एउटा त्यहाँको परम्परा समाजको एउटा चाहिँ बाध्यता पनि छ भने अर्को चाहिँ केही सरकारको तर्फबाट त्यसलाई तत्कालै सारिहाल्नको लागि हामीले चाहिँ पर्याप्त चाहिँ व्यवस्थापन गर्न नसकेको छ। त्यो चाहिँ मुआब्जा लगायतका कुराहरूमा समस्या भएर हो कि चेतनामा समस्या भएर त्यो जोखिमयुक्त बस्तीमा रहेका मानिसहरू हट्न चाहनुहुन्न? उहाँहरूलाई पहिरो आउनु जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि हाम्रो यो समाजको बनोटको कारणले पनि, सामाजिक संरचनाको कारणले पनि आफ्नो स्थानबाट छोडेर तत्काल चाहिँ बाहिर जान नजाने जुन चाहिँ हाम्रो परिपाटी छ, त्यसले गर्दा आफ्नो साथीभाइ, इष्टमित्र सबै चाहिँ यहाँ समाज यहीँ भएको हुनाले त्यहाँबाट छोडेर अन्त जान त्यति नजाने खालको हाम्रो चाहिँ सामाजिक संरचना छ, त्यसले पनि एउटा हो। अर्को चाहिँ अब भूगोलको हिसाबले पनि अन्यत्र सार्नको लागि खेतीपाती त त्यही हुन्छ, बस्ती मात्रै घर मात्रै सारेर पनि भएन, फेरि खेती किसान गर्नको लागि उहाँहरूको हाम्रो आर्थिक अवस्थाको कारणले गर्दा हाम्रो त्यो काम गर्नलाई त्यहीँ आउनुपर्ने भएको कारणले पनि नागरिकहरू
गरेर झेप जान चाहनुहुन्न। अर्को चाहिँ अब स्थान पनि जस्तै तपाईँले भन्नुभयो हामीले पछि स्थानान्तरण गर्नको लागि सरकारले चाहिँ योजनाहरू ल्याउँछ, तर योजनामा चाहिँ हामीले जग्गा किन्ने भन्ने खालको योजना हुँदैन। जग्गा भयो भने हामीले चाहिँ नेपाल सरकारबाट अहिले चाहिँ बस्ती स्थानान्तरणको लागि चाहिँ अहिले पनि जोखिमयुक्त बस्तीहरू स्थानान्तरण गर्ने गरी कुनै निर्माणको काममा चाहिँ अगाडि बढ्ने भनेर सरकारले कार्यक्रम योजनाहरू ल्याएको छ होइन। तर चाहिँ त्यसरी मुआवजा क्षतिपूर्ति धेरै सार्नुपर्ने भन्ने खालको व्यवस्था छैन, त्यसले गर्दा पनि अलिक यो अलिकति अवैज्ञानिक होइन र सर, किनभने मुआवजा बिना त आफ्नो खेती थाक थलो छोडेर मान्छे किन सर्छ र बसिरहेको मान्छे? त्यस्तो चाहिँ होइन, हामीले त के भने सर्वप्रथम त के भने नागरिकको चाहिँ जीवनको रक्षा गर्नु सुरक्षा गर्नु हाम्रो सर्वपहिलो दायित्व हो। त्यसले गर्दा हामी नागरिकहरूलाई त्यो जुन जोखिमयुक्त स्थान छ त्यहाँबाट अन्यत्र सार्नको लागि अन्यत्र स्थानमा चाहिँ सुरक्षित ठाउँमा चाहिँ उहाँहरूको घर जग्गा जग्गा छ भने त्यहाँ लाने गर्छौँ, छैन भने स्थानीय तहबाट अथवा कुनै क्षेत्रबाट सहयोग गरेर उहाँलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ जग्गाको व्यवस्थापन गर्ने र नेपाल सरकारले सबै घरै बनाइदिनुपर्छ अथवा सबै घर बनाउने गरी नै पैसा दिन पनि त्यस्तो खालको योजना छैन। तर हामीले पुनर्निर्माणको माध्यमबाट करिब करिब समस्याहरू मैले अघि 10 मिनट साथीहरूसँग छलफल गर्दा फेला पारे, सरले त धेरै फेला पारिसक्नु भएको छ, यही हुनुहुन्छ होइन? कति वर्ष भयो हजुर लङजुङ आएको? 4 महिना भइसक्यो। ए 4 महिना सरसँग म आउँला। पालिकाका अध्यक्ष आदरणीय अर्जुन गुरुङ सरतर्फ आउन चाहन्छु। अर्जुन सर यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको टिमले तपाईँको यो स्थानीय सरकारले सिडिओ साहब लगायत तपाईँको गाउँपालिकाले सर्वप्रथम त यो विपदको समयमा जुन क्विक रेस्पोन्स गर्यो, जुन तीव्र गतिमा तपाईँहरूले कदम उठाउनुभयो, त्यसको लागि स्थानीय सरकारलाई मर्स्याङ्गी गाउँपालिकालाई इन्द्रेणी टिम बधाई दिन चाहन्छु। यहाँले त्यो क्विक रेस्पोन्स गर्नुभयो, अहिले टहराहरू पनि निर्माण गरिएका छन्। अब यो देशमा वर्षौँसम्म पालमा बसिरहेका पीडितहरू पनि छन्, सरले समाचार सुन्नुभएकै होला, आश्वासन पाइरहन्छन् पालमा बसिरहन्छन्। अब यो टहराहरूको निर्माण गरेर त यो समस्या समाधान हुने होइन, यो बसोबासको समस्यालाई समाधान गर्न गाउँपालिकाले के सोचेको छ, के छ तपाईँहरूको कार्य? हामीले यो पहिरो आइसकेपछि पीडित परिवारलाई जुन खालको व्यवस्थापन गर्नु पर्ने थियो, हामी सबैको प्रयत्नको बावजुद हामी आइपुगेका छौँ, यति हामीले गर्न सकेका छौँ। विशेष गरी हामीले 3 वटा चरणमा चाहिँ उद्धार गर्ने हामीले योजना बनाएको थियौँ। पहिलो कुरा त त्यहाँ उद्धार गर्ने, पहिरो अनुपस्थिति त्यहाँ उद्धार गर्ने, त्यसपछि उहाँहरूलाई दोस्रो चरणमा चाहिँ उहाँहरूलाई खाद्यान्न स्वास्थ्य लगायतका अस्थायी बसोबासको तत्काल व्यवस्था गर्ने, र तेस्रो चरणमा अब हामी चाहिँ जाँदैछौँ जुन भनेको उहाँहरूलाई स्थायी संरचना बनाएर उहाँहरूलाई अब हामी पुनः फेरि पक्की घरमा लैजाने एउटा चरणमा हामी काम गरिरहेका छौँ, योजनाबद्ध ढङ्गले अघि बढिरहेका छौँ। दोस्रो चरणको काम हामी सकिसकेका छौँ। आजसम्म आइपुग्दाखेरि हामीले उहाँहरूलाई पर्याप्त खाद्यान्नको व्यवस्था, लत्ता कपडाको व्यवस्था र अस्थायी टहराको व्यवस्थामा हामी गरिसकेका छौँ। अब हामी हाम्रो अभियान हाम्रो कार्यक्रम चाहिँ सबै पीडित परिवारहरूलाई नयाँ घर बनाएर उहाँहरूलाई हामी फेरि पक्की घरमा उहाँहरूलाई पुनर्वास गराउने। तपाईँ यो भन्दै हुनुहुन्छ कि गाउँपालिकाले अथवा स्थानीय सरकारले अथवा केन्द्र सरकारले प्रदेश सरकारले समन्वय गरेर उहाँहरूलाई पक्की घरको निर्माण गराइदिँदैछ, यसको समन्वयको भूमिका हामी खेल्दैछौँ। तर यस्तो जरुर, यो त अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै सहयोगीहरूको साझा प्रयत्नबाट मात्रै सम्भव छ। हजुर, अहिले सङ्घीय सरकारले पनि कार्यविधि ल्याइसकेको छ, यो यस्ता चाहिँ बाढी पीडित घर परिवारहरूलाई सहयोग गर्ने जुन कार्यविधि आएको छ, यहाँ सङ्घीय प्रतिनिधि मान्य गुरुङ मुख्यमन्त्री लगायत सबै प्रदेशको मान्यजीहरूले यो पहिरोको अवलोकन गरिसक्नु भएको छ। हजुर, उहाँहरू सबैबाट हामीले यो खालको सहयोगको हामीले चाहिँ प्रतिबद्धता प्राप्त गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार यी सबै सहयोगहरूलाई हामी एकताबद्ध बनाएर सबै सहयोगबाट हामी चाहिँ उहाँहरू पक्की घर बनाएर त्यो घरमा फेरि स्थानान्तरण गर्ने हाम्रो लक्ष्य रहेको छ। अनि त्यो सहयोग जुटाउन यहाँहरूको आह्वान रहन्छ, त्यो सहयोग जुटोस् होइन? अहिले इन्द्रेणीले पनि यहाँलाई 6,33,000 रुपियाँ करिब हस्तान्तरण गर्दैछ, यसरी नै सहयोग जुटोस् र तपाईँको यो सफल होस् यो प्रयास, यो शुभकामना त छ। अब कहाँ बसाल्नुहुन्छ त त्यो बस्ती? यहीँ बसाल्नु भयो भने त फेरि अर्को वर्ष पहिरो जाला, फेरि त्यही उद्धार, फेरि टहरा, वर्षै पछि दोहोरिएला नि त यो प्रक्रिया। यो जहाँ पहिरो आयो त्यसको वरिपरिका बस्तीहरू सबै असुरक्षित छैनन्, केही सुरक्षित बस्तीहरू पनि छ, थुप्रै जमिनहरू छ हामीसँग। त्यो कसरी तपाईँहरूले निर्धारण गर्नुहुन्छ कुन ठाउँ सुरक्षित हो कुन ठाउँ असुरक्षित? यो पहिरो आउने बित्तिकै हामीले 3-4 समितिहरू यहाँ गठन गरेर हामीले त्यही समितिहरूलाई काम गर्ने बाटो गरेका छौँ। एउटा समिति छ हाम्रो यो जग्गा व्यवस्थापन समिति, उसले पर्याप्त रूपमा चाहिँ ती सुरक्षित बस्तीहरू चाहिँ खोज्दै हुन्छ उहाँहरूले। अब हामी वरिपरि नै, अब अघि नै शिव साहले भन्नुभएको छ, यो विभिन्न हिसाबले हाम्रो संस्कृतिको हिसाबले यहाँका सबै वन चरिचरण सबै कारणले गर्दाखेरि किसान हुनुहुन्छ उहाँहरू, त्यो कारणले उहाँलाई अन्यत्र बसोबास गर्ने कुरा त्यति सहज छैन। त्यसले गर्दाखेरि हामी यो वरिपरि नै अलिक सुरक्षित हिसाबले सुरक्षित ठाउँहरू खोज्दैछौँ। त्यसका निम्ति सङ्घीय सरकार, प्रदेश सरकारको बजेटहरूले जग्गा खरिदको व्यवस्थापन गर्न अलि जटिल छ कार्यविधिको हिसाबले, कानुन हिसाबले। त्यसले गर्दाखेरि हामी चाहिँ अब जति पनि सहयोगहरू हामीले प्राप्त भइरहेको छ, अहिले
झन्डै हाम्रो अनुमानमा एकदेखि डेढ करोड रुपियाँ चाहिँ यस्ता विदेशी स्वदेश विदेशमा रहेका सहयोगीहरूको रकम हामीलाई सङ्कलन हुँदैछ। झन्डै त्यो डेढ करोडको आधारमा हामी त्यो सहयोगहरू प्राप्त गर्ने हाम्रो अनुमान भइसकेका छौँ। हजुर, त्यसले गर्दा ती पैसाहरूबाट यदि हामीलाई जग्गा किन्ने कुराहरू सङ्घ प्रदेशका बजेटहरूबाट स्थानीय सरकारको बजेटबाट त्यो जग्गा खरिदहरू गर्ने चाहिँ प्रावधान मिलेन भने हामी यो बजेटबाट यो पैसाबाट जग्गा खरिद गर्छौँ र सङ्घ सरकार प्रदेश सरकार र स्थानीय सरकारको बजेटबाट हामी नयाँ घरहरू बनाएर उहाँहरूलाई हामी चाहिँ हस्तान्तरण गर्छौँ। भनेपछि तपाईँहरूको इस्टिमेट लगभग भइसकेको छ? यति लगभग हाम्रो अहिले 50 घर विस्तारित छ हाम्रो तथ्याङ्कमा, यो अझै हेर्दैछौँ हामी। अरू थप घरहरू पनि अब हामी विज्ञ ल्याएर यसको चाहिँ अध्ययन गर्ने र अरू थप पनि हुनसक्छ, त्यस्तो भयो भने हामी उसलाई पनि समावेश गर्ने हाम्रो योजना छ। तर प्रारम्भिक चरणमा चाहिँ हाम्रो दृष्टिकोणबाट जे देख्यौँ हामी जनप्रतिनिधि यहाँका स्थानीय बासिन्दाहरूको तर्फबाट झन् 50 घर चाहिँ स्थानान्तरण गर्नुपर्ने देखिन्छ। कति रकम आवश्यक छ यहाँ मैले जान्न चाहेको? हामीले चाहिँ एउटा घरलाई सानो परिवारको लागि एउटा खालको डिजाइन गर्ने घर, ठुलो परिवारलाई अर्को खालको, दुई खालको घरको डिजाइन हामी गर्ने प्लान गरेका छौँ। यसका निम्ति सानो घरको निम्ति झन् 5 लाखको र ठुलो घर ठुलो परिवारको निम्ति झन् 7 लाखको बजेट हाम्रो अनुमान छ। अनि व्यवस्थित घरको निम्ति जग्गा सहित सम्भवतः हामी त्यसभित्र त्यो बजेट भित्र जग्गा पनि हामी प्रस्तावित गर्न सक्छौँ। त्यसो हुँदा 50 घरलाई हामीलाई भनेपछि 2.5 करोडमा चान्चोन 2.5 करोडमा बस्ती बन्छ, 2.5-3 करोडको हाम्रो अनुमान छ। हजुर, त्यति रकममा हामी चाहिँ बस्ती उत्पादन गर्न सक्छौँ। हुन्छ, अब तपाईँलाई एउटा अन्तिम प्रश्न सोधेर म सिडियो साफतिर जान्छु, हामीले छोटो छिटो टुङ्ग्याउनु पनि छ, सास पर्नै लागिसकेको छ। यो जनप्रतिनिधिहरूले सङ्कलन गरेका सहयोग, जस्तो हामी पनि आज अब गाउँपालिकालाई नै हस्तान्तरण गर्दैछौँ होइन, जनप्रतिनिधिहरूले सङ्कलन गरेको सहयोगमा चाहिँ पारदर्शिताको बडो गहिरो प्रश्न उठ्ने गर्छ, ट्रान्सपरेन्सीको। यो सहयोग जुन आज हामी हस्तान्तरण गर्दैछौँ, यो त विदेशबाट 18 घन्टा खटेर देशमा भन्दा बढी विदेशमा बसेका हाम्रा प्रवासी श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको छ होइन, यसरी नै कसैले धेरै भएर दिने त होइन नि त, मानवीय संवेदनाले सहयोग गर्ने हो। यो सहयोगको पारदर्शितालाई चाहिँ तपाईँ कसरी सुनिश्चित गर्नुहुन्छ? एक एक पैसा यसको ट्रान्सपरेन्टली खर्च हुन्छ भनेर कसरी विश्वास दिलाउनुहुन्छ? यो प्रश्न उठ्ने गरेको छ, यो केही यस्ता चाहिँ घटनाहरूले पनि यस्ता चाहिँ जनमानस यो प्रश्न उठ्ने गर्छ। हजुर, म विश्वास दिलाउन चाहन्छु हाम्रो यो पल्लोटारीमा जुन खालको चाहिँ रातो हाम्रो सङ्कलन भइरहेछ, आफ्नो सहयोग हाम्रो प्राप्त भइरहेछ, यहाँबाट कुनै पनि सुक्खा पनि पैसा त्यो खालको चाहिँ मिसयुज हुने हिसाबले हामी गर्नेछौँ। यसका निम्ति हामीले त्यो खालको व्यवस्था गरिसकेका छौँ, समिति एउटा गठन भइसकेका छ, समितिको एकाउन्ट सञ्चालनमा आइसकेका छ, सबै पैसाहरू हामी ब्याङ्क थ्रु मात्रै कारोबार गर्छौँ, सबै पैसाहरू हामी ब्याङ्कमा जम्मा गर्छौँ, त्यहाँबाट ब्याङ्क मार्फत मात्रै हाम्रो खर्च गर्ने। यसलाई चाहिँ अब यो जुन दिनसम्म हामी हाम्रा लक्ष्य पुरा हुँदैन अर्थात् हामी नयाँ घर बनाएर हामी ती पीडितहरूलाई घर पुऱ्याउँदैनौँ, त्यो दिनसम्म हाम्रो अभियान निरन्तर जारी रहनेछ। यसका निम्ति पटक पटक हामी यी बजेटहरूलाई हाम्रा चाहिँ रकमहरूलाई सार्वजनिक गर्ने, पब्लिक अडिट गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने र सबै जनताले यी सबै सहयोगहरू हामीलाई प्राप्त भएको सबै सहयोगहरू थाहा पाउने र हामीले गरेका सबै खर्चहरू सबै जनताले थाहा पाउने खालको परिपाटी त्यो खालको चाहिँ सिस्टम हामी बसाल्छौँ। र भनेपछि कुनै पनि पत्रकारले अथवा कुनै पनि नागरिकले अथवा कुनै पनि सहयोगीदाताले कुनै पनि बेला गाउँपालिकाको कार्यालयमा आएर यो रकम चाहिँ केमा खर्च भयो भनेर सोध्न सक्छ, जान्न सक्छ। धन्यवाद सर, यहाँले यहाँको इमान्दारिता, यहाँको यो पारदर्शिताको वचनलाई नमन गर्न चाहन्छु। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।